विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ मैले यो भिडियोमा चाहिँ विशेष गरी यो अर्थमेटिक मिन जोमेट्रिक मिन र हार्मोनिक मिनसँग रिलेटेड मैले यो दुईवटा क्वेसनहरू लिएर आएको छु क्वेसनले के भनेको छ त भन्दाखेरि इफ ए एन्ड बी आर एनी टु अनइक्वेल पोजिटिभ नम्बर ए र बी दुईवटा बराबर नभएका पोजिटिभ नम्बर हुन् भने प्रुभ द्याट प्रुभ गर्नुपर्ने कुरा के छ भन्दा जीएम स्क्वायर इज गल्टु एएम इन्टु एचएम र अर्को छ एएम ग्रेटर देन जोमेट्रिक मीन यो यहाँनिर पर्ने कुरा एएम भनेको अर्थमेट्रिक मीन जीएम भनेको जोमेट्रिक मीन र एचएम भनेको हार्मोनिक मीन हो फर्स्ट अफ अल यहाँ यहाँनिर मैले थोरै कुरा बुझाउँ को फर्मुला के के हुन्छ भन्ने कुरा फर्स्ट अफ अल यहाँनिर थोरै कुराहरूलाई ध्यान दिउँ जस्तै यदि कुनै एउटा नम्बर ए र बी छ भने यी दुइटै पोजिटिभ नम्बर पनि हुन् र अनइक्वेल पनि छन् भनेर यहाँनिर भनिसकेको छ अब यसो हो भने यिनीहरूको मैले फर्स्ट अफ अल अर्थमेटिक मिनको फर्मुला के हुन्छ भन्ने कुरा लेखौँ अर्थमेटिक मिन इज गल्टु ए र बी यदि दुईवटा नम्बर छन् भने ए प्लस बी डिभाइडेड बाई टू यिनीहरूको अर्थमेटिक मिन हुन आउँछ साथसाथमा जोमेट्रिक मिनको कुरा गरौँ जोमेट्रिक मिन भनेको चाहिँ के हो त भन्दा रुटन्डर ओभर ए इन्टु बी भनेको यो रुट रुटन्डर ओभर ए इन्टु बी भनेको यो जोमेट्रिक मिन हो साथसाथमा यो हार्मोनिक मिन भनेको चाहिँ हार्मोनिक मिनको फर्मुला के हुन्छ त भन्दा हामीसँग टु एबी डिभाइडेड बाई ए प्लस बी हुन्छ फर्स्ट अफ अल विद्यार्थी भाइ बहिनीहरूले यति तिनवटा कुराहरू पर्ने हुन्छ यो अर्थमेट्रिक मिनको फर्मुला जोमेट्रिक मिनको फर्मुला र हार्मोनिक मिनको फर्मुला यदि ए र बी यहाँनिर हेरौँ है यदि ए र बी दुईवटा अनइक्वेल र साथसाथमा पोजिटिभ नम्बर हुन् भने यिनीहरूको अर्थमेटिक मिनको फर्मुला ए प्लस बी बाई टू हार्म जोमेट्रिक मिनको फर्मुला रुट रुटन्डर ओभर एबी र हार्मोनिक मिनको फर्मुला टू एबी डिभाइडेड बाई ए बी प्लस बी हुन्छ भनेर फर्स्ट अफ अल बुझ्नु पर्यो अब मैले यदि कुरा भइसकेपछि मैले यो क्वेसन नम्बर वानको यो क्वेसन नम्बर वानको कुरालाई यहाँनिर जोड्न चाहेँ सुरुमा यो गिबन चिजलाई लेखौँ ले गिबनमा के प्रुभ गर्नुपर्नेछ त भन्दा जिएमको स्क्वायर इजगल टु अर्थमेटिक मिन एएम इन्टु हार्मोनिक मिन एचएम चाहिँ प्रुभ गर्नुपर्नेछ यो एकदमै सजिलो छ हामीले डाइरेक्ट फर्मुला राख्न सक्छौँ जिएमको फर्मुला हामीसँग के छ यदि एलएचएस र आरएचएसमा हामी दुवै चिज बराबर निकाल्यौँ भने त प्रुभ हुन्छ भेरिफाई अथवा प्रुभ हुन्छ अब जिएमको फर्मुला हामीसँग रुट अन्डर एबी छ यो जोमेट्रिक मिनको ठाउँमा हामीले रुट अन्डर एबीको स्क्वायर लेख्ने इजगल टु अब यो अर्थमेटिक मिनको फर्मुला हामीसँग त्यहाँनिर छ ए प्लस बी डिवाइडेड बाई टू अर्थमेटिक मिन को ठाव में यह अर्थमेटिक मिन को भू राख्य अब हम हम हार्मोनिक मिन को भल्यू कैसे तो भाजा टू एबी डिवाइडेड बाई ए प्लस बी सब इस अलिकान दूर के प्लस बीला ब्रैकेट लगातार रो ए प्लस बी लैकेट लगाए कैंसिल गये साथ में यह टू रू भी कैंसिल भो अब यहाँ हेन सौ ये स्क्वायर रि कटोनी यतातिर बच्यो एबी इज इजगल टु यतातिर पनि कति आयो त यो सबै क्यान्सल भयो एबी भयो हेन्स अब यहाँनिर हामीलाई यो रिलेसन चाहिँ प्रुफ भयो किनकि एलएचएस र आरएचएस दुवै चिज बराबर आयो भने यो रिलेसन चाहिँ हाम्रो के भयो त प्रुफ भयो हेन्स अब हामीले लेख्न सक्छौँ जिएम जोमेट्रिक मिनको स्क्वायर इजगल टु अर्थमेटिक मिन इन्टु हार्मोनिक मिन यो त एकदमै सजिलो भयो अब यो दोस्रो क्वेसनमा अलिकति ध्यान दिनुपर्ने कुरा छ यो फर्मुलाहरूलाई एज या इट इज याद गरिराखौँ अर्थमेटिक मिन जोमेट्रिक मिन र हार्मोनिक मिनको फर्मुलाहरूलाई हामीले याद गरिराखौँ यो यसको स्क्रिन पनि लिन सक्नुहुन्छ त्यति भइसकेपछि अब यो दोस्रो क्वेसनतिर जाउँ हामीहरू यो सबभन्दा फर्स्ट अफ अल मिनिङ यसले भन्न खोजेको कुराहरूलाई बुझ्नुपर्ने हुन्छ यसले भन्न खोजेको कुरा के हो एएम ग्रेटर देन जिएम ग्रेटर देन एचएम फर्स्ट अफ अल हामीले यो तिनवटै कुराहरूलाई डाइरेक्ट प्रुफ गर्दैनौँ यसरी प्रुभ गर्छौँ फर्स्टमा यो कुरालाई प्रुभ गर्छौँ एएम ग्रेटर देन जिएम प्रुभ गर्छौँ फर्स्टमा साथसाथमा त्यसपछि फेरि यो पछाडिको दोस्रो पोर्सनलाई प्रुभ गर्छौँ फेरि जिएम ग्रेटर देन एचएम प्रुभ गर्छौँ अनि यो दुइटैलाई मिलाएर है यो एएम ग्रेटर देन जिएम भन्दा एएम ठुलो हुन्छ र फेरि भन्दा एचएम सरी जिएम चाहिँ एचएम भन्दा ठुलो हुन्छ यो एएम चाहिँ भन्दा ठुलो र जिएम चाहिँ एचएम भन्दा ठुलो हुन्छ भनेर हामी फर्स्ट अफ अल प्रुभ गर्छौँ त्यसपछि यसलाई र यसलाई सँगै मिलाउँदा यो रिलेसनबाट हामीले के लिन सक्छौँ त भन्दा योबाट यो एएम ग्रेटर देन जिएम यहाँ छँदैछ यो जस्ताको तस्तै लिन्छौँ अब यो अगाडिपट्टिको यो एएमलाई मेटायौँ भने है अलिकति ध्यान दिएर सुनौ यो एएमलाई यदि बिर्स्यौँ भने यति चिजलाई हामीले के गर्यौँ भने अरे बिर्स्यौँ भने जिएम ग्रेटर देन एचएम छ जिएम ग्रेटर देन एचएम हुन्छ यसरी हामीले यो रिलेसनलाई चाहिँ प्रुभ गर्ने हो अब यो प्रुभ गर्नको लागि के कुरा ध्यान दिनुपर्छ अलिकति हेरौँ फर्स्ट अफ अल हामीले के कुरा ध्यान दिनुपर्ने हो यो फर्मुला त याद गर्नै पर्छ जीवनमा हामीले यहाँनिर क्वेसनमा लेख्नै पर्छ मैले साइडमा लेखिदिइसकेको छु अब सुरू में यह दुईटा को सब्ट्रैक्सन करने योग दुईटा लाई सब्ट्रैक्सन करें एम माइनस जीएम एएम बाट जीएम सब्ट्रैक्ट कर यदि यह सब्ट्रैक्ट करते जो पोजिटिव भू आएं क्या आयोजनी भांदी पोजिटिव भल्यु आयोज हम इस अभी कसरी ऐसे इसको फर्स्ट अफ अल योग को मैं फर्स्ट में इसको प्रूफ कर खोजी रख एएम ग्रेटर देन जीएम को प्रूफ करएम को भल्यू हमीसा कति भादा ए प्लस बी डिभाइडेड बाई टू माइनसको माइनस यो एएमको भ्यालु राखेँ मैले यति एएमको भेल्यु यहाँनिर राखेँ अब जिएमको भ्यालु कति छ हामीसँग भन्दाखेरि जिएमको भेल्यु रुट अन्डर एबी छ अब यो दुइटालाई एल्सियम लियौँ भने है सुनौ एक है एकचोटि राम्रोसँग दुइटालाई के गर्ने अरे एल्सियम लिने दुइटालाई एल्सियम लिँदाखेरि यो ए प्लस बी ए प्लस बी यो टुले यता मल्टिप्लाई हुन्छ माइनस टु रुट अन्डर एबी भयो डिभाइडेड बाई टूको जस्ताको जस्तै अब एउटा कुरा सुनौ पोजिटिभ नम्बर हुनको लागि अलिकति ध्यान दिएर सुनौ है यदि कुनै पनि टर्म्स होल स्क्वायरको टर्ममा ए माइनस बीको होल स्क्वायर अथवा ए प्लस बीको होल स्क्वायर बी माइनस ए को होल स्क्वायर यस्तो खालको टर्ममा छ भने त्यो जहिले पनि पोजिटिभ भ्यालु हो भनेर बुझ्नुपर्छ अब यसलाई मैले होल स्क्वायरको फर्ममा बनाउँछु फर्स्ट अफ अल यसरी ध्यान दिएर हेरौँ है जस्तै यो एलाई रुट अन्डर ए को स्क्वायर लेख्न मिल्छ यो लाई जस्तै हामीले सानो कक्षामा अरु कक्षाहरुमा पनि जस्तै लाई रुट अन्डर एक्स इन्टु रुट अन्डर एक्स लेखेर यसरी रुट अन्डर को स्क्वायर लेखे जस्तो यो लाई पनि हामीले रुट अन्डर ए को स्क्वायर लेख्न मिल्यो यो -2 जस्ताको जस्तै मैले यस्तो गराउन खोजिरा छु है ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायरको फर्ममा बनाउन खोजिरा छु यति कुरा ख्याल गर्नुपर्ने यसलाई ए भनेको अहिले रुट अन्डर ए हो ए स्क्वायर माइनस टु ए को ठाउँमा रुट अन्डर ए इन्टु रुट अन्डर बी यो टु रुट अन्डर एबीलाई टु रुट अन्डर एबीलाई टु रुट अन्डर ए इन्टु रुट अन्डर बी गरे. ए स्क्वायर माइनस टु एबी प्लस अब बी स्क्वायर हो यो बीलाई चाहिँ मैले फेरि रुट अन्डर बीको के लेख्न मिल्छ त स्क्वायर लेख्न मिल्यो डिभाइडेड बाई टू जस्ताको जस्तै यहाँनिर ध्यान दिनुपर्ने कुरा है यो एलाई रुट अन्डर ए को स्क्वायर लेखेँ मैले यो बीलाई रुट अन्डर बीको स्क्वायर लेखे यो माइनस जस्ताको तस्तै छ टु जस्ताको तस्तै छ रुट अन्डर एबीलाई रुट अन्डर ए इन्टु रुट अन्डर बी बनाउँदा अब कुन फर्ममा भयो भन्दा ए यसलाई ए जस्तो सम्झि ए स्क्वायर माइनस टु ए बी प्लस बी स्क्वायरको फर्ममा भयो यति भइसकेपछि अब यति भइसकेपछि के हो त भन्दा यो कुन फर्मुलामा गयो यसरी हेरौँ यो कुन फर्मुलामा गयो भन्दा रुट अन्डर ए माइनस रुट अन्डर बीको होली स्क्वायर भयो डिभाइडेड बाई कति भयो त यो टु भयो डिभाइडेड बाई कति छ टू अब यहाँनिर मैले भनेको कुरा कुनै पनि चिजको होल स्क्वायर हुन्छ भने सुन है कुनै पनि चिजको के हुन्छ भने अरे होल स्क्वायर हुन्छ भने त्यो भ्यालु पोजिटिभ हो पोजिटिभ भ्यालुलाई कुनै पनि टुले डिभाइड गर्दा त्यो जहिले पनि के हुन्छ त पोजिटिभ हुन्छ द्याट मिन्स पोजिटिभको अर्थ हो ग्रेटर देन जिरो यहाँनिर बुझ्नुपर्ने कुरा है यो ए माइनस बीको होल स्क्वायर भनेको पोजिटिभ नम्बर हो पोजिटिभ नम्बरलाई कुनै टुले डिभाइड गर्यो भने त्यो पनि पोजिटिभ नम्बर हुन्छ पोजिटिभ नम्बरको मिनिङ के हो त भन्दाखेरि ग्रेटर देन जिरो हो यति बुझिसकेपछि यसको हामीले के को सिम्प्लिफाई गर्दै यहाँसम्म आएको त भन्दा एएम माइनस जिएमको सिम्प्लिफाई गर्दै आएको भनेपछि अब यो कुरालाई लेख्छौँ एएम माइनस जिएम यो ग्रेटर देन जिरो यसको ठाउँमा छ नि यत्तिको ठाउँमा यसको ठाउँमा मैले एएम माइनस जिएम लेखेँ किन भन्दाखेरि हामीले एएम माइनस जिएमको फर्मुलाहरू राख्दै राख्दै यहाँसम्म आँथ्यौँ यो भनेको एएम माइनस जिएम नै हो यो भनेको पनि त्यसको ठाउँमा मैले एएम माइनस जिएम राखेँ यो जहिले पनि जिरोभन्दा के हुँदो रहेछ त ग्रेटर हुँदो रहेछ अब यो माइनस उतापट्टि जाँदा यसलाई बराबर जस्तो सम्झिने है यो ग्रेटर देनलाई कस्तो सम्झिने बराबर जस्तो सम्झिने हो भने यो जिएम अब उताट्टी जाँदा एएम जस्ताको तस्तै यो सिम्बोल जस्ताको तस्तै यो माइनस यताट्टि जाँदाखेरि प्लस भयो जिएम भयो हामीसँग यो रिलेसन चाहिँ आयो इ एएम ग्रेटर देन वाला रिलेसन आयो अब सिमिलर यस्तै गरेर है अब यस्तै गरेर मैले यो पछाडिपट्टिकोलाई मेटेर यो जिएम ग्रेटर देन वाला रिलेसन निकाल्छु अब यसको लागि पनि फेरि सेम प्रोसेस सुरु गर्ने हो अगेन हामीले के गर्न सक्छौँ त भन्दा अगेन गरनू परने यो यो अब हामीले यो पछिल्लो पोर्सन प्रुभ गर्नुपर्ने हुन्छ यो अगाडिको सिट सिद्धि अब यो दुइटा यो एएमलाई छोडेर अब जिएम र एचएमको लागि जिएम माइनस एचएम गर्ने अब यसको भ्यालु पनि हामीले यस्तै गरेर भन्दा पोजिटिभ निकाल्नुपर्छ सिमिलर वेमा अब सिम्प्लिफाई गर्ने अलिकति तरिका मात्रै फरक छ थोरै यहाँ ध्यान दिएर हेरौँ जिएमको आम हामीलाई फर्मुला थाहा छ रुट अन्डर ओभर एबी माइनस एचएमको फर्मुला हामीलाई थाहा छ 2ab डिवाइडेड बाई ए प्लस बी हो रहा हमें अब के करा इसको सीम्प्लिफाई में अलग सजिलो स्टाइल में करो तरीका के करना सकता तो भाजा इसको तल कभी बुझौं इसको तलब क्योंकि कति हो एक हो अब रुट रुटअर एबी मैनस टू रुटअर एबी को स्क्वायर डिवाइडेड बाई, बाई ए प्लस बी अलिकति ध्यान दिएर हेरौँ है यो ए बी लाई मैले रुट अन्डर को स्क्वायर गरेँ ताकि यो स्क्वायर र रुट अंडर कति पनि हुन त यो एभी नै हो यो एभी नै हुनु पऱ्यो चेन्ज त हुनु परेन अब यो दुवै टर्मबाट यो टर्म्स र यो टर्म्सबाट रुट अन्डर एभीलाई मैले कमन लिएँ भने है रुट अन्डर एबी चाहिँ के आयो कमन आयो यहाँबाट पनि रुट अन्डर एभी योबाट पनि रुट अन्डर एभी कमन हुँदाखेरि यहाँ कति बच्यो वान बच्यो माइनस एमा वान बच्यो माइनस उतापट्टि बच्यो टु रुट अन्डर एबी स्क्वायरमा थियो दुईवटा थियो एउटा कमन आयो अब एउटा बच्यो रुट अन्डर एबी डिभाइडेड बाई ए प्लस बी भयो अब यसको मैले एल्सियम लिन मिल्छ रुट अन्डर एबीको रुट अन्डर एबी यसलाई एल्सियम लिँदाखेरि यो एल्सियम लिँदा ए प्लस बी यसले यता मल्टिप्लाई भयो माइनस टु रुट अन्डर एबी यो माइनस टू रुट अन्डर एबी जस्ताको तस्तै डिभाइडेड बाई ए प्लस बी भयो अब ध्यान दिनुपर्ने कुरा है यसलाई ए प्लस बी माइनस सुनौ राम्रोसँग ए प्लस बी माइनस टु रुट अन्डर एबी ए यहाँनिर हेर्न सक्छौँ हामीले ए प्लस बी माइनस टू रुट अन्डर एबीलाई हामीले यस्तो यस्तो फर्म गराउँदा है रुट अन्डर यो यो बुझेपछि सेम हो यो स्टेप यस्तो गरायौँ हामीले यो स्टेपलाई यस्तो गरायौँ भनेपछि यसलाई यति छ नि यो ए प्लस बी माइनस टू यसलाई यसलाई चाहिँ मैले के लेख्न मिल्दो रहेछ त भन्दाखेरि रुट अन्डर ए माइनस रुट अन्डर बीको होल स्क्वायर यहाँ जसरी गरेको थिएँ त्यहाँ पनि त्यही हो भन्ने कुरा बुझ्नु पऱ्यो यता मैले सम्झाएको आधारमा अब यस्तो हुने भयो यो रुट अन्डर एबी डिभाइडेड बाई यो ए प्लस बी जस्ताको तस्तै अब यति जो चिज छ यो माथतिरको पोर्सन यसको भ्यालु चाहिँ हाम्रो कति हुने भयो त भन्दा रुट अन्डर A minus root under B अबाई है ए माइनस रुट अन्डर बीको होली स्क्वायर अब यहाँनिर यही माइनसले गर्दा नेगेटिभ आउने हो कि भन्ने हो यो होली स्क्वायरमा छ भनेपछि यो पनि पोजिटिभ नम्बर यिनीहरू पनि पोजिटिभ नम्बर सम पनि पोजिटिभ भनेपछि सबै यिनीहरू के भयो त दे आर द पोजिटिभ नम्बर भयो यति होल स्क्वायर हुँदा बित्तिकै यो पोजिटिभ यो पोजिटिभलाई पोजिटिभले डिभाइड गर्यो भने किनकि यहाँ प्लसमा छ अलरेडी ए पनि प्लस छ बी पनि प्लस छ दुइटै पोजिटिभ नम्बर हुन् भनेपछि पोजिटिभ नम्बरको सम पनि पोजिटिभ पोजिटिभ नम्बरको मल्टिप्लाइको रुट अन्डर पनि पोजिटिभ भनेपछि यो होल टर्म चाहिँ के भयो त पोजिटिभ द्याट मिन्स ग्रेटर देन जिरो भयो भने अब मैले के लेख्छु त था भन्दा थर्डमा यतिबाट हामीले सुरु गरेको के बाटो हो त भन्दा जिएम माइनस एचएम हो यस्तै तरिकाले जिएम माइनस एचएम पनि ग्रेटर देन कति आयो त जिरो आयो किन ग्रेटर देन जिरो भन्दा यो जिएम माइनस -HM एचएमको सिम्प्लिफाई गर्दै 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 आएको यहाँनिर यो जिएम माइनस -Hm एचएमको के गर्दै आएको सिम्प्लिफाई गर्दै आएको यहाँनिर हेर्दाखेरि यो होल स्क्वायर पोजिटिभ यो प्लस सम पनि पोजिटिभ किनकि पोजिटिभ नम्बरको सम पनि पोजिटिभ पोजिटिभ नम्बरको रुट रुटन्डर पनि पोजिटिभ यो माइनस भए तापनि होल स्क्वायरले गर्दा पोजिटिभ त्यही भएर यो होल टर्म चाहिँ पोजिटिभ है ध्यान दिनुपर्ने कुरा अब पोजिटिभ भइसकेपछि सिमिलर वेमा अब यो जोमेट्री यो माइनस हार्मोनिक मिन उतापट्टि जाँदा यसलाई बराबर जस्तो सम्झेर जिएम ग्रेटर देन एचएम हुन्छ यसलाई इक्वेसन 2 मानौँ अब यो इक्वेसन 1 र यो इक्वेसन 2 बाट है यो इक्वेसन 1 र यो इक्वेसन 2 बाट हेर्ने फ्रम इक्वेसन 1 एन्ड 2 इक्वेसन 1 र 2 बाट के हुने भयो त भन्दा यो बाट हेर्ने यसलाई लेख्न सक्छु मैले ए एम ग्रेटर देन जी जिएम मैले र यो इक्वेसन 1 बाट लेखे अब इक्वेसन 1 बाट यो लेखिसकेपछि यो अगाडिको चिजलाई यतिलाई बिर्से जस्तो गर्ने एकछिनलाई यति चिजलाई के गरे जस्तो गर्ने बिर्से जस्तो गर्ने अब यो इक्वेसन टुबाट हेर्ने जिएम चाहिँ के भन्दा ठुलो हुन्छ भने चाहिँ ग्रेटर देन एचएम भनेछ नि यो ग्रेटर देन एचएम भयो हेन्स यो पनि के भयो त प्रुफ भयो यो क्वेसनहरू सिटिभिटी र एनभीका म्याक्सिमम इक्जामहरूमा आएको हुनाले एकदमै इम्पोर्टेन्ट भएको हुनाले मैले यो भिडियो बनाएको छु र नेक्स्ट भिडियोमा अरू यस्तै खालका कोइसनहरू लिएर आउनेछु विद्यार्थी भाइ बहिनीहरूले भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरी नेक्स्ट भिडियो के बनाउने भन्ने कुरामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले फेसबुकमा क्वेसनहरू पठाउन सक्नुहुनेछ मैले समयले भ्याएसम्म पालैपालो चाहिँ क्वेसनहरू बनाउनेछु भन्दै यो भिडियो यही अन्त गर्छु हस्त धन्यवाद